नमस्कार दर्शक बिन तपाईँहरूले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल तपाईँहरू नयाँ आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब र साथमा रहेको घन्टीलाई पनि दबाउन होला किनभने आउने दिनमा नयाँ भिडियो अपलोड साथ सबैभन्दा पहिला हजुरहरूले जानकारी पाउनुहुनेछ नमस्कार दर्शक बिन सदा सदाझै आज पनि उडान सम्बन्धी नयाँ अपडेट लिए हजुरमाझ उपस्थित भइसकेको छु तर यो साउदीको मात्र छैन बाँकी देशमा खाडी मुलुक र मलेसियामा हुनुहुन्छ भने यो भिडियोलाई पुरा अनिवार्य रूपमा हेर्नुहोला मैले हिजोदेखि गुड न्यूज न्युज रहेको थिएँ हिजोबाट उडान हुने त भयो भन्ने धेरै साथीहरूले जानकारी पाउनुभयो तर कहिले हुन्छ उडान मलेसिया कतार साउदी बराइन कुवेत ठाउँमा त हुने त भयो तर कति उडान हुन्छ कुन एयरलाइन्स हुन्छ कति बेला हुन्छ तर यो सबै जानकारी पाउनुभएको थिइनँ आज बिहानको भिडियोमा कुन देशमा कतिवटा उडान कुन, कुन एयरलाइन्सको हुँदैछ त्यो पनि अपडेट त पाइसक्नुभयो तर भन्दा ठिक पन्ध्र बिस दिन पहिला मैले एउटा भिडियो बनाएको थिएँ जुन भिडियोबाट खाडी मुलुक र मलेसियामा उडान त हुने भएको छ तर अहिले होम क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ कि होटेल क्वारेन्टाइनमा त्यो मैले केही महिना केही दिन पहिला मैले भिडियो बनाएको थिएँ अवश्य पनि तर त्यो कुरा मान्छेले धेरै नेपालीहरूले बिर्सिसक्नु भएको थियो कि अब त नर्मल उडान हुने होला अब त सिधा घर जाने होला होइन किन भन्दाखेरि हिजो जा आजको भिडियोमा पनि धेरैले कमेन्ट गर्नुभएको छ र म अलिकति अगाडि बोल्न गइरहेको छु धैर्य गर्नु होला तपाईँहरूलाई केही समस्या नहोस् भनेर क्लियर तरिकाबाट म बताउन गइरहेको छु त्यो भिडियो पन्ध्र दिन पहिलाको भए पनि अब त नर्मल उडान भएको छ होला अब सिधा जान पाइन्छ भन्ने जस्तो मनमा थियो तर कतिपय साथीले बिहानको हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सिधा नेपाल जान पाइन्छ कि पाइँदैन भनेर अब त्यही जानकारी तपाईँहरूले पाउनुहुनेछ यो भिडियोबाट सिधा नेपाल जान पाइन्छ कि पाइँदैन भनेर है त भिडियो पुरा हेर्नुहोला र केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सेयर गरेर अरू नेपालीसम्म पुऱ्याउन पनि मद्दत गर्नुहोला यो नोटिस भनेको मैले बाँकी वेबसाइटमा पनि चेक गरेँ बाकी यूएई मलेसिया यो सबै देशको चेक गर्दाखेरि मैले मा साउदीको मात्र फेला पारेको छु र साउदीको भयो भने सायद मलाई लाग्छ सा, अरु देशको पनि सिस्टम त्यही नै हुनेछ हन्ड्रेड पर्सेन्ट छैन तर नाइन्टी नाइन पर्सेन्ट चाहिँ यही नै हो भन्छु म चाहिँ है बाकी ट्राभलबाट हजुरहरूले बुझ्न सक्नुहुन्छ ट्राभलबाट पनि थाहा भइहाल्छ अब लागौँ विषयवस्तुतिर है त अलिकति अगाडि बोलेँ किनभने अरू नेपालीलाई कमेन्ट हेरेर कमेन्टको जवाब दिन सकिँदैन त्यसपछि मैले सोचिरहन्छु कि भिडियोबाट केही बताऊँ हजुरको कमेन्टका जवाब दिउँ भनेर चाहिँ म भिडियोमा बताउने गर्दछु लागौँ विषयवस्तुतिर र अन्तिममा केही कुरा मनमा लागेको कुरा छु है त अन्तर्राष्ट्रिय हवाई उडान तालिका सम्बन्धी सूचना जनस्वास्थ्य सम्बन्धित मापदण्डको पुरा पालना हुने गरी केही मुलुकका लागि सीमित सङ्ख्यामा अन्तर्राष्ट्रिय हवाई उडानको अनुमति दिने नेपाल सरकारको निर्णय बमोजिम नेपाल उड्यान प्राधिकरण प्रकाशन गरेको प्राधिकरणले प्रकाश गरेको साप्ताहिक साप्ताहिक हवाई उडान तालिका यसै गरी पुष्टि गरिसकेको छ यो मैले बिहान बताइसकेको छु होइन नेपाल सरकारले अब कुन देशमा कति उडान हुँदैछ मैले बिहानको भिडियो बनाए बनाएको छु तपाईँहरूले त्यो भिडियो हेर्न नछुटाउनु होला है त तपाईँ कुन देशमा हुनुहुन्छ त्यो देशमा पनि उडान छ कि छैन चेक गर्नु होला कति उडान छ है त जसअनुसार काठमाडौँ दमाम काठमाडौँ सेक्टरमा हप्तामा दुईवटा उडान राखिएको छ है काठमाडौँदेखि दमाम साउदीको दमाम है त यसका आन्तरिक साप्ताहिक रूपमा कतारबाट सात युएईबाट पाँच कुवेतबाट दुई र ओमनबाट एकवटा उडान राखिएको देखिएकाले ती मुलुकलाई ट्रान्जिट बनाएर समेत नेपाल जान सकिनेछ यी देशमा जुन जुन नेपाल नेपालबाट जाने जहाजहरू छ त्यो जहाज तपाईँ त्यो देशमा ट्रान्जिट हुनुभयो भने तपाईँ सजिलोसँग जान सक्नुहुन्छ भनेर यसले पनि बताएको छ है त यो चाहिँ सकिनेछ चा। टिकट खरिद तथा अन्य जानकारीका लागि सम्बन्धित एयरलाइन्सका आधिकारिक ट्राभल एजेन्सीलाई एजेन्सीमा एर्जेंची सम्पर्क गर्न सकिनेछ तपाईँहरू कुन देशमा हुन्छ त्यहाँ गएर तपाईँले टिकटको लागि सम्पर्क गर्नु होला है त नोट हाल सीमित अन्तर्राष्ट्रिय उडान भइरहेको अवस्थामा केही ट्राभल एजेन्सीले तोकिएको भाडाभन्दा अत्याधिक चर्को भाडा असुल गरेको भन्ने गुनासोहरूका सन्दर्भमा विस्तृत छानबिन गर्न तथा आवश्यक कारवाहीको सिफारिस गर्ने पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयले छा छानबिन समिति गठन गरेको बेहोरा समेत जानकारी गराइन्छ यो मैले हिजो हो कि अस्ति भिडियो बनाइसकेको छु तपाईँहरूले कसरी तपाईँलाई चर्को भाडा लिइरहेको छ भने तपाईँले कसरी उजुरी गर्न सकिन्छ हाम्रो च्यानलमा गएर त्यो भिडियो पनि चेक गर्नु होला मैले बनाइसकेको छु है त त्यसपछि अब लाग्नु अर्को साउदी अरबबाट नेपाल फर्कने कामदारहरूले नम्बर एकमा ध्यान दिनुपर्ने साउदीबाट नेपाल जाँदै हुनुहुन्छ भने है बाँकी देशमाबाट पनि मलाई लाग्छ नाइन्टी नाइन पर्सेन्ट यही नै हुनेछ तपाईँहरूले ट्राभलमा बुझ्नुभयो भने सबै जानकारी पाउनुहुनेछ बाँकी कन्ट्रीको लागि चाहिँ लेखेको छैन कुनै दूतावासले पनि लेखेको रहेछ चा। नोटिसहरू मैले फलो गरिरहेको छु उनीहरूको वेबसाइटमा तर तपाईँहरूले ट्राभलबाट बुझ्न सक्नुहुनेछ टिकट लिने समयमा नम्बर एकमा पछिल्लो बहत्तर घन्टाभित्रको पिसिआर परीक्षण कोभिड नेगेटिभ रहेको रिपोर्ट र सिसिएमसी बारकोड अनिवार्य रूपमा बोक्नुपर्नेछ यो पछिल्लो वर्ष पनि थियो अहिले पनि छ बहत्तर घन्टा पहिलाको पिसिआर परीक्षण कोभिड नेगेटिभ रिपोर्ट होइन त्यसपछि सिसिएमसीको बारकोड यो पनि तपाईँले ट्राभलमा गएर बुझ्नु होला है त हुन त मैले पछिल्लो वर्ष पनि बनाएको थिएँ यो फर्म भर्ने कसरी होइन त्यो भिडियो पनि हाम्रो च्यानलमा धेरै तल छ होला तपाईँले त्यहाँबाट पनि जानकारी लिन सक्नुहुन्छ त्यो फर्म भर्ने तरिका पनि बताएको थिएँ मैले सबै चिज होइन बार कोड कसरी लिने अगर जान्नु भएन र तपाईँले थप पाउनु भएन भने मैले त्यो भिडियोको लिङ्क पनि खोजेर राखिदिन्छु कमेन्ट गर्नु होला है ल लागौँ दुई नम्बरमा काठमाडौँ पुगिसकेपछि पाँच दिनसम्म होटल क्वारेन्टाइनमा बस्नुपर्ने त्यसपछि पिसिआर परीक्षण नेगेटिभ आएमा थप दस दिन होम क्वारेन्टाइनमा बस्ने गरी घर, घर जान पाइनेछ देख्नुभयो तपाईँहरू अब अहिले घर जाँदै हुनुहुन्छ नेपाल आउँदै हुनुहुन्छ भने न नहुने छ भने मात्र आउनुहोला किनभने पाँच दिन होटल क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ यो पैसा पनि सायद मलाई टिकट लिने ठाउँमा थाँ, ट्राभलले लिनेछ टिकटको भाडा पनि महँगै छ होला नेपालबाट यात्रु जाँदैन धेरै नेपालीहरूले सोधिरहनु भएको थियो कमेन्टमा कि नेपालबाट जा जान्छ कि जाँदैन भनेर सायद जाला नजाला तर टिकटको भाडा महँगै हुन्छ त्यसपछि पाँच दिनको होटल क्वारेन्टाइनको खर्च पनि दिनुपर्ने त्यसपछि पाँच दिनपछि पिसिआर परीक्षण चेक गरेर नेगेटिभ आएमा मात्र घर जान पाइयो फेरि पोजिटिभ आइयो भने थप बस्ने पर्ने हुन्छ है तर त्यो लेखेको रहेछ तर पहिला त्यो लेखेको थियो थप बस्नुपर्ने भनेर पहिला हामीले भिडियो बनाइसक्यौँ दस पन्ध्र दिन पहिला है तपाईँले फलो गर्नुभएको छ होला लाग्छ मलाई त्यही नै हो अब बुझ्नुभयो मङ्गमा त पढे नै भयो है अब कुरो यही हो, ने, ने हो।, हो नेपाल राजदूतावास रियाद यो आजको नोटिस थियो तपाईँहरूको लागि इम्पोर्टेन्ट यो साउदीको लागि मात्र होइन अरू देशको लागि पनि लगभग यही नै हो र धेरैजना साथीले सोधिरहनु भएको थियो रियातको लागि उडान भएन भनेर रियातको लागि उसले सेड्युलमा निकालेको छैन तपाईँहरू दमामबाटै जान सक्नुहुनेछ इम्पोर्टेन्ट छ भने म त भन्छु मेरो विचारमा इम्पोर्टेन्ट छ नेपाल नआइ नहुने छ भने आउनु नभए अझै एक दुई महिना रोक्नु होला कोरोनाको नर्मल भयो भने बढ्यो भने त अब रिस्क छ है फेरि तपाईँहरूको जिन्दगीमाथि म खेलवा म भन्दैन बाँकी तपाईँले आफूले निर्णय गर्नु होला मैले भन्ने भनेको अब एक महिनामा अलिक नर्मल भयो भने तपाईँहरूको यो होटल क्वारेन्टाइनमा बस्नु पर्दैन टिकट पनि अलिक सस्तो हुन्छ नर्मल उडान जस्तै हप्तामा दुईवटा तिनवटा भएको छ भने डेली एउटा पनि हुन पायो है केही समयपछि ल यो सानो अपडेट थियो आजको भिडियो यति नै आउने दिनमा नयाँ भिडियोले हजुरमा आज उपस्थित हुनेछु नमस्ते धन्यवाद